कि यो विभाजनको निश्चित भएको दुई वर्षपछिको विभाजन आज हुँदैछ, यो क्षणमा हुँदैछ, जब प्रतिनिधि सभामा नेकपाका सांसदहरू अलग अलग बेन्चमा बस्छन् त्यसपछि सम्झिनुपर्छ कि दुई वर्षपछिको विभाजन आजै भयो, यो कुरा कसैले रोक्न सक्दैन। त्यस कारणले एकपटक विभाजनको पीडाको अनुभूति आज गरौँ, मुख्यतः प्रमुख नेताहरूले गरौँ र त्यसपछि एकताको सम्भावना खोज्न सकिन्छ। त्यस कारण ती के सूत्रहरू होला अहिले नै ती सबै कुरा भन्न सकिँदैन, तर एकता भन्ने कुरा सबैले मैले यो पाउनुपर्छ ऊ पाउनुपर्छ भनेर मात्रै आफ्नो सुरक्षाको मात्रै कुरा गर्दा एकता सम्भव छैन। एकता त्यति बेला सम्भव छ जति बेला हरेक मानिसले केही त्याग गर्न तयार छ। त्याग गर्न तयार भयो भने एकता हुन्छ, प्राप्त मात्रै गर्ने कुराले एकता हुँदैन। त्यस कारण आज प्रत्येक नेताले त्याग गर्नुपर्छ। त्यस कारण म भन्छु कि पहिलो कुरा त प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएर प्रधानमन्त्री पद त्यागेर एकताको ढोका खोल्नुपर्छ। पहिलो ढोका खोल्ने काम त्यहाँबाट सुरु हुन्छ। यदि उहाँले त्यसमा हट लिनुभयो, यदि उहाँले त्यसमा जबरजस्ती गर्नुभयो भने यो एकताको सम्भावना टुट्छ, विभाजनतिर जानु अनिवार्य हुन्छ। त्यस कारणले यो आज केपी ओलीको हातमा निर्भर गर्छ कि उहाँले एकदमै विवेक पुऱ्याएर यो कुरा गर्नुभयो भने, राजीनामा दिनुभयो भने नेकपाको एकताको ढोका त्यहाँबाट खुल्छ। त्यस कारण म आज ताप्लेजुङबाट, यो पवित्र ठाउँबाट, मदन भण्डारीको जन्मभूमिबाट, माथिभरादेखि लिएर चाहिँ यो कञ्चनजङ्घा, यो कुम्भकर्ण, यो चाहिँ हाम्रा चाहिँ सबै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ताप्लेजुङ जिल्लाबाट प्रधानमन्त्री केपी ओलीलाई अनुरोध छ कि तपाईँले इतिहासमा एउटा निर्णय लिनै पर्छ। त्यो निर्णय तपाईँको निम्ति कठोर हुनसक्छ तर मुलुकको निम्ति प्रिय हुनसक्छ। आफ्ना लागि कठोर र मुलुकका निम्ति प्रिय हुने निर्णय तपाईँले पदत्याग गर्नुपर्छ। त्यो काम गर्नुहोस् र त्यसपछि एकताको प्रक्रिया सुरु हुन्छ र नयाँ सम्भावना हामी खोज्छौँ। त्यो सम्भावना खोज्दा मलाई लाग्छ कि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अर्का अध्यक्ष माधव कुमार नेपालले आन्दोलनको 65 दिनको अभियान पटक पटक दोहोऱ्याउनु भएको छ कि यो आन्दोलन कसैलाई प्रधानमन्त्री बनाउनु होइन। हामी पनि त्यसको निम्ति लाइनमा छैनौँ। हामी प्रधानमन्त्री बन्नुपर्छ भन्ने हाम्रो धारणा छैन भनेर उहाँहरूले पटक पटक 65 दिनमा 65 पटकभन्दा ज्यादा बोल्नुभयो होला। यदि साँच्चै उहाँहरूले त्यो मनबाट बोलेको हो भने उहाँहरूले पनि घोषणा गर्नुपर्छ कि पार्टी एकताको शर्तमा हामी प्रधानमन्त्री पद त्याग गर्न तयार छौँ। दोस्रो स्टेप त्यहाँ जानुपर्छ। पहिलो स्टेप प्रधानमन्त्रीको राजीनामा हो, दोस्रो स्टेप केपी ओली प्रचण्ड र चाहिँ माधव नेपालले प्रधानमन्त्री पदमा आफू नजाने कुराको घोषणा, त्यसपछि पार्टीका प्रतिनिधि सभाका कुनै पनि सदस्यलाई प्रधानमन्त्री बनाउने शर्तमा यो पार्टी एक ठाउँमा आउन सक्छ। म अहिले पनि त्यो सम्भावना देख्छु। त्यसो हुँदा हामी त्यो प्रयत्न गरौँ भन्ने मलाई लाग्छ। नेकपा डुब्दैन, यो नेकपाको सम्पूर्ण कुरा डुबिहाल्छ। यो नेकपालाई बचाउन सक्ने नेतृत्व तहगत रूपमा पर्याप्त छ। त्यसैले पार्टी नेतृत्वबाट पनि प्रधानमन्त्री पद त्यागे जस्तै पार्टी नेतृत्वबाट पनि हामी हट्छौँ भन्नु पऱ्यो। त्यो इतिहासमा सबभन्दा ठुलो उहाँहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई गुण लगाएको हुन्छ। यदि उहाँहरूलाई त्यो इच्छा छैन भने आजको दिनमा हामी एउटा सहमतिमा निश्चित नेताहरूको अध्यक्ष मण्डल बनाउन सक्छौँ। केही समयको निम्ति 4-5 जना नेताहरूको अध्यक्ष मण्डल बनाएर दोस्रो तेस्रो पुस्ताका अलिकति डाइनामिक युवा साथीहरूको दैनिक कामकाजको निम्ति सचिवालय बनाउन सक्छौँ। त्यो सचिवालयले केन्द्रीय कमिटी, स्थायी कमिटीमा लाने प्रस्तावहरू बनाउँछ, पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्छ। पार्टी एकता गर्दाखेरि असन्तुलन भएका छन् कतिपय ठाउँमा, त्यसलाई सन्तुलन मिलाउँछ। नेताहरूको जिम्मेवारी बाँडफाँडमा सन्तुलन भएको छैन, त्यसलाई सन्तुलन मिलाउने प्रस्ताव बनाउँछ। प्रदेश सरकारहरू पुनर्गठन गर्नुपर्ने त्यो सिफारिस त्यसले गर्छ र त्यसले स्थायी कमिटी र केन्द्रीय कमिटीमा प्रस्ताव लान्छ र केन्द्रीय कमिटी स्थायी कमिटीबाट त्यसलाई अनुमोदन गर्दै एउटा बृहत् नेकपाको राष्ट्रिय भेला मार्फत यो एकताको सन्देश दिन सकिन्छ। र त्यसपछि आउने वर्ष हाम्रो स्थानीय चुनाव छ, त्यो स्थानीय चुनावमा पार्टी एकताबद्ध भएर जान्छ। त्यसपछिको वर्षमा संसदीय चुनाव छ, त्यसमा पनि हामी एकताबद्ध भएर जान्छौँ। यदि यो शर्तमा हामी अगाडि बढ्यौँ भने स्थानीय चुनावमा पनि हाम्रो एकदमै अनुकूल परिणाम आउँछ। हामी स्थानीय चुनावमा राम्रो परिणाम
त्यसभरि धेरै स्थानीय तह हामी जित्न सक्छौँ, बहुमत स्थानीय तह जित्न सक्छौँ, त्यसपछि हुने संसदीय चुनावमा हामीलाई बहुमत ल्याउन कसैले पनि छेक्न सक्दैन र संसदीय चुनावपछि अनि हामी एउटा सहमतिमा राष्ट्रिय महाधिवेशन गर्ने गरेर यो 2.5 वर्ष जतिको एउटा टाइम टेबल सहितको फ्रेमवर्क बनाएर गयौँ भने पार्टी एकता धेरै टाढा छैन, त्यसैले हामीले यतातिर नै ज्यादा कोसिस गर्नुपर्छ। त्यसो हुँदा पार्टी विधानको सबैले परिपालन गर्नुपर्छ, पार्टीको सिद्धान्त पार्टीका संगठनात्मक सिद्धान्तहरूलाई सबैले पालना गर्नुपर्छ, पार्टीका निर्णयहरू सबैलाई लागू हुनुपर्छ, पालना गर्नुपर्छ र आवश्यक पऱ्यो भने अध्यक्ष मण्डलमा भएका नेताहरूको आचार संहिता पार्टी के पार्टीका हरेक केन्द्रीय सदस्यहरू चाहिँ कमिटीहरूले पालना गर्नुपर्ने आचार संहिता बनाऊ, त्यो आचार संहितालाई मोनिटरिङ गर्ने वाच ग्रुप बनाऊ र यसरी एउटा पार्टी एकता जुन चाहिँ भङ्ग हुन खोजेको छ त्यो भङ्ग हुन खोजेको पार्टी एकतालाई फेरि फर्काउन सकिन्छ। र मैले यहाँबाट जुन अघि भने कि यो जीवित छ जुन सम्भावना त्यो अस्पतालको बेडमा छटपट्टि राखेको होला, त्यो अस्पतालको बेडमा छटपट्टि रहेको नेकपालाई फेरि एकपटक सकुशल उपचार गरेर फर्काउन सकिन्छ भन्ने मलाई लाग्छ। यहाँहरू मार्फत म यही कुरा भन्न चाहन्छु, तपाईँहरू केही क्वेसन छन् भने हामी छलफल छ। यो अब प्राकृतिक विपत्ति हो, यसलाई सामना गर्नु बाहेक त केही पनि छैन, तर यसको सावधानी अपनाउने गर्ने भन्ने छ। आज हामी केही खाद्यान्न लगायत त्यो काममा मेरो ध्यान आकर्षण भएको छ, मैले सरकारको ध्यान आकर्षण गर्छु। अघिल्लो पटकको यो तोप्मेको आगलागी पछाडि नै यहाँ दमकल चाहिन्छ भनेर लबिङ गर्ने र त्यसको लागि कुराकानी गर्ने मान्छे मैले एउटा दमकल त यो पर्याप्त छैन, यो पर्याप्त छैन, यसको क्षमता अर्को हाम्रो पच्ची भएको हुनाले समयमा पुग्दैन। त्यसो हुँदा दोभानमै एउटा दमकल राख्यो, यहाँ राख्यो, यता पूर्व साइडका बजारहरूमा मेन मेन ठाउँमा दमकलहरू राख्यो, मूलत अब पालिका पालिकामा नै आवश्यक छ दमकलहरू। अर्को मैले मन्त्री हुँदा एउटा प्रेजेन्टेसन मैले गराएको थिएँ, यो सोलुको लुप्ला नाम्चे बजारमा पनि यस्तै पटक पटक आग लागि भइसकेपछि त्यहाँ एउटा कुनै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा त्यो दीर्घकालीन समस्याको हल गर्ने प्रोजेक्टहरू सञ्चालित छन्। त्यो सय मिटरमा पानीका पाइपहरू राखिएका छन्, ती पानीका पाइपहरूले दमकलको पनि काम गर्छ, खानेपानीको पनि काम गर्छ। त्यसैले त्यो प्रोजेक्टमा काम गर्ने साथीहरूलाई मैले प्रेजेन्टेसन गराएको थिएँ, त्यसमा गृह मन्त्रालयको प्राकृतिक विपद प्राधिकरणको पनि सिओलाई मैले राखेर गरेको छु। अस्ति गृह मन्त्री सङ्घको डेलिगेसनमा उहाँ त्यो सिओ पनि हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको छ भने ताप्लेजुङको सन्दर्भमा हामी यो प्रोजेक्ट तयार गर्दैछौँ भन्नुभएको छ। त्यसो भयो भने यहाँ तिनै तहको सरकार प्रदेश स्थानीय र केन्द्रीय सरकारको सहयोगमा हामी त्यस्तो खालको प्रोजेक्टहरू पनि सोचिरहेका छौँ। 5 लाख रुपियाँ र हाम्रो प्रदेश सभाको मान्य हुमकुमारजीको तर्फ 50,000 र 5.5 लाख रुपियाँ पनि आज हामी गाउँपालिका मार्फत त्यहाँ वितरण गर्छौँ। र आजको यस कार्यक्रमलाई अब यहाँ खानाको व्यवस्था छ, त्यो पनि नखाइदिनु।